नमस्कार।, नमस्कार प्राइम न्यूज में स्वागत छीता कटुवाल मीपेश किमिरे शुरू करूं आज का हेडलाइंस प्रचंड सरकार ने चार महीना में दोसों पटक न्यूनतम साझा कार्यक्रम भोलि लिया पुराने विषय वस्तु समेटिने कार्यक्रम के आधार सरकार पांच वर्ष टिकने विश्वास

सरकारको न्यूनतम साझा कार्यक्रम भोलि आउँदैछ प्रचण्ड नेतृत्वको सरकारले एउटै कार्यकालमा चार महिनाको अवधिमा ल्याउन लागेको यो दोस्रो न्यूनतम साझा कार्यक्रम हो पुष दसमा पुरानो पाँच दलीय गठबन्धन छाडेर प्रचण्ड ओलीको सहयोगमा प्रधानमन्त्री बनेका थिए प्रचण्ड नेतृत्वको सरकारले पुष पच्चिसमा सरकारका न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको थियो यो अवधिमा नेपाली काङ्ग्रेस प्रतिपक्षबाट सत्तापक्षमा आयो भने नेकपा एमाले सत्तापक्षबाट प्रतिपक्षमा पुगेको छ यस्ता केही परिवर्तन बाहेक प्रचण्ड नेतृत्वको उही सरकारको निरन्तरता देख्न सकिन्छ एमाले सरकारमा रहँदा पनि निकै उत्साहजनक ढङ्गले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेको सरकार बिहिबार पनि महत्वाकांक्षी योजनाहरू सार्वजनिक गर्ने तयारीमा छ तर धेरै हदसम्म अहिलेको गठबन्धनका प्राथमिकता पनि यसअघि आएको न्यूनतम साझा कार्यक्रमभन्दा धेरै फरक भने छैनन् नयाँ नीति र कार्यक्रम खासै नसमेटे पनि यसले नयाँ समीकरण बनेको सन्देश भने प्रवाह गर्नेछ यसअघिको सत्ता समीकरण दुई महिना पनि टिक्न नसकेको अवस्थामा अहिलेको गठबन्धनको आयुबारे पनि विभिन्न बे कोणबाट आशंका हुने गर्छ तर नेकपा एकीकृत एक समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने अहिलेको समीकरण पुरा पाँच वर्ष टिक्ने दावी गर्छन् उनले पाँच वर्ष टिक्ने आधार भने बिहिबार सार्वजनिक हुने सरकारको न्यूनतम साझा कार्यक्रमले तयार पार्ने ठोकुवा गरेका छन् न्यूनतम एउटा कार्यक्रम साझा कार्यक्रम ल्याइरहेका छन् त्यो साझा कार्यक्रममा हामीले सहमति कायम गरेका छौँ त्यसैलाई आधार मानेर नै अबको सरकार अगाडि बढ्नेछ भनेका यस अर्थमा र जुन हाम्रो आपसी सम्बन्ध छ त्यो विश्वासको सम्बन्ध पनि छ विश्वासको सम्बन्ध भइसकेपछि त्यसपछि तलमाथि हुँदैन सत्ता गठबन्धनले सकेसम्म गठबन्धनमा रहेका सबै दलको भावना प्रतिबिम्बित हुने गरी न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्न लागेको सत्ता पक्षले बताएको छ हामी सरकारमा भएका सहभागी भएका दलहरूको साझा कार्यक्रम यसलाई नीति तथा कार्यक्रम नभनौँ नीति तथा कार्यक्रम त पर्सि राष्ट्रपतिले पढ्नु हुनेछ यो साझा न्यूनतम कार्यक्रमहरू प्रस्तुत गर्न छलफल भइरहेको छ हामी केही कुराहरू जनताबिचमा हामीले हिजो बोलेका कुराहरू सबै पोलिटिकल पार्टीहरूले आफ्नो घोषणापत्रमा उल्लेख गरेका कुराहरूका बारेमै भित्रमै रहेर नीति तथा साझा कार्यक्रमहरू आउनेछन् नयाँ सरकार बन्ने बित्तिकै सरकारले आफ्ना प्राथमिकतासहित न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने गरेको छ तर सरकारले प्रतिबद्धता गरेका काम पुरा गर्न नसक्दा न्यूनतम साझा कार्यक्रम केवल कर्मकाण्डमा सीमित हुने गरेको छ यसअघि न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेपछि यसअघि न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेपछि सत्ता समीकरण एक महिना पनि टिक्न सकेन संसदको यो कार्यकालमा बिहिबार आउने न्यूनतम साझा कार्यक्रम अन्तिम हुन्छ वा फेरि थपिन्छन् त्यो हेर्न भने बाँकी नै छ प्रत्येक सरकारले आफ्नो प्राथमिकतामा राख्ने गरेका हुन्छन् सुशासन सामाजिक न्याय र समृद्धि तर व्यवहार ठिक उल्टो विकास निर्माणलाई तीव्र गतिमा अघि बढाउन केन्द्रित केन्द्रीय तहमा प्रधानमन्त्रीको अध्यक्षतामा विकास परिषद रहने व्यवस्था छ परिषदको बैठक चार महिनामा गर्नुपर्ने प्रावधान भए पनि एक वर्षदेखि बैठक बस्न सकेको छैन प्रधानमन्त्री प्रचण्डले बल्ल भोलि बैठक आह्वान गरेका छन् प्रधानमन्त्रीको अध्यक्षतामा रहने राष्ट्रिय विकास परिषदको बैठक लामो समयपछि प्रधानमन्त्री प्रचण्डले बोलाएका छन् सबै प्रदेशका मुख्यमन्त्री मन्त्रीहरू राष्ट्र ब्याङ्कका गभर्नर राष्ट्रिय योजना आयोगका उपाध्यक्ष सदस्य रहने बैठकले अन्तर मन्त्रालय सम्बन्ध विवाद प्रदेश तथा सङ्घीय सरकारबिच भएको अधिकारको बाँडफाँडको विवाद लगायतका मुख्य विषयमा छलफल गरी निर्णय गर्नेछ यसका लागि राष्ट्रिय योजना आयोगले सबै प्रदेशका सचिव तथा सम्बन्धित पक्षसँग छलफल गरिरहेको छ विकासको समस्यालाई समाधान गर्ने मुलुकको सर्वोच्च निकाय विकास परिषदले यसका लागि एजेन्डा तय गरिरहेको छ आधिवार्षिक समीक्षा पनि हो यो हाम्रो यो वर्षको अधिवार्षिक समीक्षा र गत वर्षको वार्षिक समीक्षा त्यसमा के कति प्रगति भयो प्रगति अब नहुनुको कारणहरू के कारण के हुन् होइन ती कुराहरू खोजेर व्यवस्थापक के हुनसक्छ नीति गर, निर्माण गर्नुपर्ने होला होइन कानुन ऐन बनाउनु पर्ने होला ती कुराहरू आएर त्यसलाई पनि हामीले अब त्यसबाट फिल्टर गरेर कतिपय त अब, अब समन्वय गर्छौँ समन गर हामी राष्ट्रिय आयो योजना आयोगले त्यो समन्वय पनि गर्छ र त्यहाँबाट पनि भएन भने हामीले अब त्यही बैठकमा लगेर त्यहाँबाट निर्णय गरेर त्यसको चाहिँ हामी राष्ट्रिय अनुगमन तथा मूल्याङ्कन राष्ट्रिय अनुगमन तथा मूल्याङ्कन दिग्दर्शन दुई हजार पचहत्तरले समितिको बैठक प्रत्येक चौमासिकमा एकपटक <coughs> राष्ट्रिय अनुगमन तथा मूल्याङ्कन दिग्दर्शन दुई हजार पचहत्तरमा समितिको बैठक प्रत्येक चौमासिकमा एकपटक बस्नुपर्ने उल्लेख छ तर पछिल्लो पटक दुई हजार अठहत्तर चैत्र पन्ध्र गतेदेखि समितिको बैठक बस्न सकेको छैन राजनीतिक अस्थिरताका कारण प्रधानमन्त्रीले यो बीचमा तिनवटा बैठक नै नराखी समय गुजारेका छन् जसका कारण विकास निर्माणमा गम्भीर असर पुगेको छ अहिले थुप्रै राष्ट्रिय गौरवका आयोजनाहरू बनेका छैनन् देशमा एक किसिमको आर्थिक अप्ठ्यारो अवस्था चाहिँ आएको छ तथापि हामीले आयात गर्नको लागि वैदेशिक मुद्राको सञ्चित हामीसँग राम्रै छ तथापि जुन भित्र चाहिँ हाम्रो आर्थिक पाटाहरू चाहिँ गतिशीलताहरू भएको छैन त्यो राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक जुन चाहिँ देशका उच्च तहका यो कार्यपालिकाका नेतृत्व गर्ने सबै मान्छे हुन्छन् त्यहाँ चाहिँ अब त्यसमा अब त्यो नगर्नु राष्ट्रिय योजनाको एउटा कमजोरी हो ठुला ठुला मेगा प्रोजेक्ट लगायत साना साना विषयमा समेत नीतिगत तथा प्रक्रियागत त्रुटिका कारण विकास योजनाले पूर्णता नपाउन नसकेको तथा हरेक विषयमा विवाद परेर अलपत्र परेका योजनालाई पनि बैठकले नीतिगत निर्णय गरेर सम्बोधन गर्नेछ जसका कारण समस्या समाधान गर्न ढिले भए पनि बस्ने यो बैठकले नीतिगत तथा नीतिगत तथा प्रक्रियागत सम्बोधन गर्ने अपेक्षा गरिएको छ चितवन क्षेत्र नम्बर दुईमा हुने उपनिर्वाचनका उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको का उम्मेदवारी कायम रहने भएको छ लामिछानेको उम्मेद्वारी खारेज गर्नुपर्ने माग गर्दै उनी विरूद्ध मुख्य निर्वाचन अधिकृतको कार्यालय भरतपुरमा चैत एक्काइस गते चारवटा ओझोरे दर्ता भएको थियो लामिछानेले अमेरिकी आवासीय पत्र त्यागेको तीन महिना नपुग्दै चेतवन दुईमा उम्मेदवारी दर्ता गरेकोले उनको उम्मेद्वारी खारेजीको माग गर्दै दावी विरोध र ओजोरे परेको थियो युवराज सफलले दिएको ओजोरेको हकमा स्पष्टीकरण माग गरिएको र बाँकी तीनवटा निवेदन उपर आयोगले आवश्यक छानबिन गर्दा उम्मेदवारी बदर हुनुपर्ने कुनै कारण नदेखिएको निर्वाचन अधिकृतको कार्यालय भरतपुरले जनाएको त्यस्तै सोमबार युवराज सफलले लामिछाने विरुद्ध राहदानी कसुरमा मुद्दा चलाउनु पर्ने माग गर्दै सर्वोच्चमा दर्ता गराएको रिटमा अदालतले कारण देखाउ आदेश जारी गरेको छ राहदानी दुरुपयोगमा मुद्दा नचलाउने महानयाधिवक्ता कार्यालयको निर्णय विरुद्ध परेको रिटमा न्यायाधीश हरिप्रसाद फुयालको इजलासमा भएको सुनवाईपछि अन्तरिम आदेश भने दिएन सुनवाईको क्रममा रविका वकिलहरूले संवैधानिक इजलासमा अमेरिकी नागरिकता त्यागिसकेको अहिले यो विषयमा कुनै विवाद नरहेको गरेका थिए राष्ट्रिय टिमका पूर्व कप्तान तथा लेग स्पिनर सन्दीप लामिछानेको मुद्दामा आज सुनवाई हुने भनिए पनि हेर्न नभ्याइनेमा राखिएको छ जिल्ला अदालत काठमाडौँले बलात्कारको आरोप लागेका सन्दीप विरुद्धको सुनवाईका लागि पेशी तोकेको थियो न्यायाधीश केशव प्रसाद घिमिरेको इजलासमा चौधौँ नम्बरमा पेशी तोकिएको थियो तर सन्दीपको मुद्दा हेर्न नभ्याइनेको सूचीमा राखिएको छ यसअघि पुस्त तेह्र गते पेशी तोकिए पनि मुद्दाको सुनवाई स्थगित भएको थियो सन्दीपलाई थुनामै पठाउने न्यायाधीशकोमा पेशी तोकिए पनि सन्दीपका वकिलले सुनवाई सार्न निवेदन दिएका थिए एक नाबालिगलाई बलात्कार गरेको अभियोगमा जिल्ला अदालत काठमाडौँले उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो जिल्ला अदालतको आदेश विरुद्ध सन्दीपले उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए गत पुष अठाइस गते उच्च अदालत पाटनले सन्दीपलाई बिस लाख धरौटीमा छाड्न आदेश दिएको थियो सन्दीप पुष उन्तिस गते धरौटी बुझाएर थुनामुक्त भएका थिए थुनामुक्त भएका सन्दीपले राष्ट्रिय टिमको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय खेलहरू खेलिसकेका छन् सन्दीप विरुद्ध गत भदौ एक्काइस गते प्रहरी वृद्ध गौशालामा एक बालिकालाई बलात्कार गरेको भन्दै उजुरी परेको थियो भदौ तेइस गते काठमाडौँ जिल्ला अदालतले सन्दीप विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो सन्दीप गत असोज बिस गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका थिए यो मुद्दा अब कहिले सुनवाई हुन्छ भन्ने मिति भने तोकिएको छैन जिल्ला अदालत कपिल वस्तुले न्यायाधीश भुवन गिरी विरुद्ध पक्राउ पुर्जे जारी गरेको छ वैवाहिक जबरजस्तीकरणीय मुद्दामा जिल्ला प्रहरी कार्यालय कपिल वस्तुले न्यायाधीश गिरीलाई पक्राउ गरी अनुसन्धान गर्न माग गर्दै अदालत समक्ष पक्राउ पक्राउजे माग गरेको थियो सोही अनुसार गिरी विरुद्ध सोमबार पक्राउ पुर्जी जारी भएको अदालतका श्रेष्ठदार सुमन पाण्डेले जानकारी दिए न्यायाधीश गिरी विरुद्ध उनकै श्रीमतीले वैवाहिक कर्णीको ओझरी कपिल वस्तु प्रहरीमा दिएकी थिइन् न्यायाधीश गिरीको न्याय परिषदमा सरुवा भइसकेको छ यसअघि न्यायाधीश गिरीको पत्नी आरती रावल विरुद्ध पनि बाँके जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी भएको थियो शैक्षिक प्रमाणपत्र लगायतका सरकारी कागजात कृते गरेको अभियोगमा न्यायाधीश पत्नी रावललाई पक्राउ गर्न बाँके जिल्ला अदालतले अनुमति दिएको थियो बेमौसमी वर्षाका कारण दाङमा हिउँदे बालीलाई प्रभाव परेको छ केही दिनदेखि परेको लगातारको वर्षाका कारण किसानहरूले हिउँदे बाली भित्र पाएका छैनन् वर्षाले बाली नालीमा क्षति पुर्याएपछि उत्पादनमा रास आउने भन्दै किसान चिन्तित बनेका छन् लगातारको वर्षाका कारण दाङ लगायतका जिल्लाहरूमा हिउँदे बाली भित्राउन किसानलाई समस्या भएको छ खेतबारीमा तयार भएको बालीलाई वर्षाले प्रभाव पारेको भन्दै किसानले चिन्ता व्यक्त गरेका छन् वर्षाका का कारण तयारी भएको मसुरो तोरी गहुँ लगायतको बाली भित्राउन नपाएको किसानले गुनासो गरेका छन् ऋण कर्जा गरी मल बिउ खरिद गरी रोपेको बालीमा पानीले प्रभाव पारेको भन्दै उत्पादनमा ह्रास आउने भन्दै किसान चिन्तित छन् अरू बालीको लागि अब पहिले आएको भए केही हुँदैन कि अब चैतको महिना आइसकेपछि बालीलाई के फाइदा भयो वर्ष रोटाउन पाएको छैन अनि के भन्छ अरे वरिपरि किसोले अब यस्तो गरिरहेको छ फेरि आउनु यस्तो गरिरहेको छ खोलिआ राम्रो छ बाबु अब बिहार नै दिएको छैन त्यस्तै पानीले दलहन बाली चना मसुरो मटर केराउ कुहिने अवस्थामा पुगेको किसानको भनाइ छ महिनौदेखि मेहनत गरेको बाली भित्र्याउने समयमा लगातार वर्षा हुँदा समस्या उत्पन्न भएको किसानहरूको गुनासो छ तर यसलाई पनि अलिकति केही व्यवस्थित गरेपछि अलिक सहज हुन्थ्यो कि नै अभाव छ है यसलाई एउटा नगरपालिकाले त अहिले त्यही अब पनि उत्पादन हुँदैन वर्षाले बाली नालीमा क्षति पुर्याएको भन्दै किसानले उचित क्षतिपूर्ति दिन स्थानीय सरकारसँग माग समेत गरेका छन् नेकपा माओवादी केन्द्रले प्रदेश एकको नाम पहिचानका आधारमा हुनुपर्ने भन्दै भइरहेको आन्दोलनको पक्षमा रहेको जनाएको छ पार्टी कार्यालय पेरिस डाँडामा बुधबार बसेको माओवादी पदाधिकारी बैठकले कोशी नामाङ्करण गरिएको विषयमा भइरहेको आन्दोलनको विषयमा धारणा तय गर्दै पार्टी पहिचानकै आधारमा प्रदेशको नामाङ्कन हुनुपर्ने पक्षमा रहेको निर्णय गरेको हो बैठकपछि माओवादी प्रवक्ता कृष्ण बहादुर महराले प्रदेशको नाम पहिचानका आधारमा राख्नका लागि माओवादीबाट कमजोरी भएको र पार्टी पहिचानकै पक्षमा रहेको स्पष्ट पारे उनले प्रदेशको नामाङ्करण गर्ने अधिकार प्रदेश सभालाई रहे पनि माओवादी पहिचानकै आधारमा प्रदेशको नामाङ्करणको पक्षमा रहेको बताएका हुन् आज हाम्रो पार्टीको पदाधिकारीको बैठक बस्यो र बैठकले तिनवटा निर्णयहरू गरेको छ एउटा निर्णय के हो भने पूर्व कोशी पूर्वको जुन कोशी नामाकन भयो त्यस विषयमा जुन आन्दोलन उठिरहेको छ त्यो विषयमा हाम्रो पार्टीप्रति अलिक कन्फ्युजन थियो अडान भन्ने प्रश्न उठेको पाइयो त्यो त कोशी प्रदेशसभाको अधिकारको कुरा हो तर हाम्रो अडान पक्षमा महिनामा सात पटक सरकार विस्तार भयो तर अझै यो विषयमा हुन्छ बैठकले प्रदेश नामाङ्करणका विषयमा भएको आन्दोलनका क्रममा मृत्यु भएकालाई सहित घोषणा गर्दै उचित राहत दिन सरकारसँग आग्रह गर्ने निर्णय गरेको छ त्यस्तै बैठकले मिटर ब्याजी पीडितहरूको पक्षमा माओवादी रहेकोले सरकारले छानबिन गरेर वार्ताका माध्यमबाट समस्या हल गर्नुपर्ने निष्कर्ष निकालेको छ प्राइम जारी हमें ब्रेक, ब्रेक नेपालमा आगामी साता स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको सम्मेलन हुँदैछ यसअघि यस्ता आठवटा शिखर सम्मेलन भइसकेका छन् तर यसको उपलब्धि आम नागरिकले अनुभूति गर्न पाएका छैनन् नेपाल स्वास्थ्य अनुसन्धान परिषदले वर्षेनी यस्ता सम्मेलन गर्ने गरेको भए पनि अनुसन्धानको क्षेत्रमा ठोस पहल नभएको भन्दै आलोचना हुने गरेको छ नेपाल स्वास्थ्य अनुसन्धान परिषदले वर्षेउनी स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकहरूको सम्मेलन गर्दै आएको छ तर विगतमा गरिएका सम्मेलनहरूको उपलब्धि भने खासै देखिएको छैन विगत आठ वर्षदेखि प्रत्येक वर्ष गर्दै आएको सम्मेलन स्वास्थ्य क्षेत्रमा सक्रिय हुनेहरूका लागि उत्सव जस्तै हो सम्मेलनको मुख्य उद्देश्य स्वास्थ्य क्षेत्रलाई आधार मानेर विभिन्न विधामा अनुसन्धान गरिरहेका वैज्ञानिकहरूलाई एकै ठाउँमा भेला गरेर उनीहरूले गरिरहेको अनुसन्धानका बारेमा जानकारी लिने र गुणस्तरीय एवं विश्वसनीय अनुसन्धानमा प्रेरित गर्ने हो तर नेपालमा हुने गरेको स्वास्थ्य अनुसन्धानहरूले अन्तर्राष्ट्रिय मान्यता भने पाएका छैनन् राज्यले अनुसन्धानमा कम लगानी गर्नु अनुसन्धानमा दक्ष जनशक्ति नहुनु प्रमुख कारण भएको परिषदले जनाएको छैन एउटा रिसर्चको दस करोडको प्रोजेक्ट भनेको त रिसर्चमा काम गर्दाखेरि एउटा राम्रो इभिडेन्स दिनलाई एउटा रिसर्चमा काम गर्न सकिन्छ हामीले र अहिले मैले के भनेको छु भने त्यो पैसालाई हामीले अहिले भएका स्वास्थ्य संस्थाहरूको स्तरोन्नति कुन अवस्थामा छ आज भौतिक पूर्वाधारको अवस्था हामी हेर्न सक्छौँ त्यहाँ भएका म्यान पावरको अवस्था हेर्न सक्छौँ केमिकल इक्विपमेन्ट इन्स्ट्रिमेन्टका कुराहरू हेर्न सक्छौँ अथवा तीले दिने सर्भिसको पार्टमा हामी जान सक्छौँ त्यो रिसर्च काउन्सिल त्यस्ता खालको रिसर्च गर्नुपर्छ नेपालीहरू विदेशमा गएर ठुला ठुला अनुसन्धानकर्ता बन्ने गरेका छन् भएका अनुसन्धानहरूका विषयमा पनि अन्तर्राष्ट्रिय स्तरकै चर्चा हुने गरेको छ तर नेपालमा भएकै अनुसन्धानकर्ताहरूबाट पनि अनुसन्धान भएका छैनन् परिषदका अनुसार वर्षमा तीन हजार भन्दा बढी प्रस्तावक अनुसन्धानका लागि पर्ने गरेका छन् तर अधिकांश अनुसन्धानका कुनै गुणस्तर र त्यसको प्रभाव छैन आफूहरूले गरेको अनुसन्धान राज्यले स्वीकार गर्न नसकेको परिषदको भनाइ छ तर यसपटक बिस हजार भन्दा बढी कर्मचारीलाई अन्तर्राष्ट्रिय स्तरका नीति निर्माणमा पनि परिषदले अनुसन्धानको केही सकारात्मक प्रभाव परेको अनुसन्धानकर्ता बताउँछन् हिजो हामी कुनै अध्ययन अनुसन्धान गर्दा नेपालमा कुनै फन्डिङ हुँदैन मिलियन डलरका ग्रान्टहरू नेपालीले आफै लेखेर ल्याएर विदेशी पैसालाई नेपालमा भित्राउन सफल हुनुभएको छ होइन त्यो हाम्रो इथिक्सको एप्रुभलमा आएको प्रपोजल हेर्दा पनि थाहा हुन्छ होइन त्यसले गर्दा के हो भने हामी एउटा संस्कार चाहिँ विकास गर्न सक्यौँ भन्ने मलाई आफूलाई लाग्छ यही अठाइस र उनान्तिस गते हुने नौ राष्ट्रिय शिखर सम्मेलनको नारा स्वास्थ्यका लागि अनुसन्धान कार्यान्वयनका लागि तथ्य र अन्वेषण भन्ने तय गरिएको छ सम्मेलनमा एक सय पचासवटा कार्यपत्र प्रस्तुतिकरण हुने बताइएको छ त्यस्तै एक दर्जन बढी व्यक्तिहरूलाई आमन्त्रित विज्ञको रूपमा प्रस्तुतिकरणका लागि निमन्त्रणा गरिएको समेत परिषदले जनाएको छ सम्मेलनमा करिब पाँच सय सहभागी हुने बताइएको छ शिखर सम्मेलनमा देश तथा विदेशका केही अनुसन्धानकर्ताले आफ्नो प्रस्तुति दिनेछन् लघुवित्त संस्थाहरूले ज्यादती गरेको भन्दै पीडितहरूले काठमाडौँमा अनसन सुरु गरेका छन् लघुवित्तहरूले गरिब जनतालाई पीडा दिँदा पनि राज्य मौन भएको भन्दै लघुवित्त सस्ता विरुद्धको सङ्घर्ष समिति नेपालको अगुवाईमा मङ्गलबारबाट माइतीघरमा रिले अनसन सुरु गरिएको हो उनीहरूले लघुवित्तलाई नव नवसामन्तीको संज्ञा दिँदै त्यस्ता संस्था खारेज गर्नुपर्ने सामूहिक ऋण मिनाहा गर्नुपर्ने गरीब किसानलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने लगायतका पाँच बुधे माग राखेका छन् आफ्ना माग पूरा नभएसम्म अनिश्चितकालीन अनसन सुरु गरिएको र विभिन्न जिल्ला प्रशासन कार्यालयमा धरना कार्यक्रम राखिएको सङ्घर्ष समितिका अध्यक्ष मणिराम सबै मान्छे साथीहरू आमरण अनसन बसेर आफ्नो देह त्याग गर्न तयार भइसक्नु भएको छ हामी यसबाट भए पनि हामी भएन भने हामी त्यहाँ जान्छौँ त्यो आन्दोलन गर्छौँ सङ्घर्ष समितिका सदस्य अनिल विशुन केले लघुवित्त संस्थाहरूले मुनाफा मात्र ध्यान दिएर जनतालाई मारमा पारेको गुनासो गरेका छन् आफ्ना मागहरू सम्बोधनमा कसैले चासो नदेखाएको बताउँदै आफूले नयाँ कदम सम्बोधन राख्ने हो माघ सम्बोधन नभएको खण्डमा चाहिँ अब त्यसलाई फेरि कुन विकृतिको तरिकाले हामीले चाहिँ त्यहाँ माग पुरा गर्नलाई चाहिँ के गर्नुपर्ने हो भन्ने कुराहरू फेरि त्यसलाई पनि तयार गर्ने वातावरण बन्छ लघुवित्त संस्थाहरूले ज्यादती गरेको भन्दै पीड़ितहरू लामो समयदेखि आन्दोलनरत छन् उनीहरूले विगत चौध महिनादेखि लघुवित्त संस्थाहरूको तथा अनसन बस्दै सरकारको ध्यानकर्षण गराउँदै आएका छन् मिटर ब्याजीबाट पीड़ित भएर काठमाडौँ आएकाहरूले बुधबार प्रदर्शन गरेका छन् मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले बुधबार काठमाडौँको घरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन् उनीहरूले चक्रवृत्त तथा मिटर ब्याजीलाई कारवाही गर्नुपर्ने जाली तमसुक तथा पीडितको जमिन फिर्ता गर्नुपर्ने लगायतमा माग राखेका छन् विरोधका क्रममा उनीहरूले फर्जी तमसुक खारेज गर किसानहरूको भूमि फिर्ता गर फर्जी तमासुकका आधारमा भूमि लिलामी बन्द गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए सरकारले आयोग मार्फत मिटर ब्याजको समस्यालाई समाधान गर्ने भन्दै घर फर्कन आग्रह गरे पनि उनीहरूले भने आफ्ना माग पूरा नभएसम्म नफर्किने अडान राखेका छन् दाङको तुलसीपुर भएर बग्ने पातु खोलाले ओरपर रहेका स्थानीयको जग्गा बगाउँदा जग्गा धनी मारमा परेका छन् त्यस्तै खोलाले स्थानीयको जग्गा बगरमा परिणत गरेपछि उक्त जग्गा अतिक्रमण हुँदा अहिले खोला कुलो आकारमा परिवर्तन हुँदै आएको छ पातु खोला क्षेत्रमा बस्ती बढ्दै जाँदा जग्गा धनीले आफ्नो अनुसारको जग्गा नपाएको गुनासो गरेका छन् दाङको तुलसीपुर उपमहानगर भएर बग्ने पातु खोलाका का कारण स्थानीय जग्गा धनी समस्यामा परेका छन् वर्ष्यौनी खोलामा आउने बाढीले जग्गा कटान गर्ने गरेको स्थानीयको गुनासो छ अहिले स्थानीयको हात हातमा लाल पूर्जा छ तर जग्गा नभएको भन्दै गुनासो गरेका छन् उनीहरूले अनुसार राजस्व समेत बुझाउँदै आएका छन् तर जग्गा भने खोलाको बगरमा परिणत भएको स्थानीयको गुनासो छ मालपोत सरकारलाई राजस्व त हामीले चार कट्ठाकै बुझिएर छौँ तर अहिले भोगचलनमा हाम्रो लगभग भो त्यही दुई कट्ठाको भोगचलनमा होला केही न केही बाहनाका नाममा त्यहाँ माटो फिलिङ गर्दै त्यो बिज बगरलाई जग्गामा परिणत गर्ने काम भइरहेको छ र हाम्रो जग्गामा पुरै पातोखोलालाई धकेल्ने र हाम्रो जाने यो यो थ, यो नौ नम्बरवासीका रामनगर टोलोवासीलाई उदिवास लगाउने काम राज्य संयन्त्रबाट भइराखेको छ यही जग्गाको हो अब उदाहरण चियादै आएका छन् हाम्रो दर्ता दा जग्गालाई मेरो पन्ध्र हजुर अहिले कति खोलाले खाएर त्यस्तै तुलसीपुर पाँच र नौमा पर्ने पातु खोलामा पूर्वतर्फ र उत्तरतर्फबाट फोहोर फाल्ने बहानामा खोला समेत अतिक्रमण हुँदै गएको छ केही वर्ष पहिलेसम्म पातु खोलाको क्षेत्र ठूलो आकारमा थियो पछिल्लो वर्षहरूमा अतिक्रमणको चपेटाले खोला कुलोमा परिणत हुँदै गएको छ जसले गर्दा वर्षाको समयमा विपदको उच्च जोखिम बढेको स्थानीयको गुनासो छ यो खोलाको ढिङ मेरो जग्गा छ अलिकति जग्गा पूर्जामा छ धुर अब खोलाले उतातिरबाट उता, उता पाल्नपट्टि अहिले जग्गाले च्याप्दै च्याप्दै ल्याएर जग्गा बचेको छ जम्मा धुर जति मात्रै त्यसको राजस्व पुरै हामीले धुरकै तिरिरहेछौँ अनि अलिअलि भएको रहेको जग्गा पनि कुनै बाहना गर्दै के गर्दै त्यहाँ पश्चिमैतिर दाब्ने हिसाब उनीहरूको छ त्यो भए हुनाले यो पश्चिमतिरका जग्गाहरू जति हो खोलाकै पीडितमा छन् वर्षौनी हुने खोलाको जोखिम र खोला अतिक्रमणका विषयमा स्थानीय सरकारको ध्यान आकर्षण गराउँदा समेत कुनै सुनवाई नभएको स्थानीयको गुनासो छ यहाँका उपभोक्ताहरू पटक पटक म कहाँ यो पहल गरिदिनु पर्यो टोलको अध्यक्षको नाताले तपाईँले भनिदिनु पर्यो भन्न म कहाँ आइरहनुहुन्छ र मैले अब घछतनी क्रममा कहीँबाट सुनाइ भएको छैन र यहाँ उहाँहरूको जग्गा लगभग लगभग लग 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 छ सात कट्ठा जति जग्गा लगभग खोलामा छ उता तुलसीपुर उपमहानगरपालिकाले भने स्थानीयको जग्गा खोलाले बगाएको हो या होइन भन्ने बारे अध्ययन गर्ने जनाएको छ पातुखोला अतिक्रमणले गर्दा विपदको जोखिम बढेको भन्दै खोला क्षेत्रमा तटबन्धनका लागि प्रदेश सरकारसँग बजेटको पहल गर्ने तुलसीपुर उपमहानगरको भनाइ छ नगरवासीहरूले जनता श्रेष्ठ भन्ने संरचना राखेर नोक्सान त्यसलाई हामी अध्ययन गर्नुपर्छ र जसको दर्तावाल जग्गा छ उहाँ दर्तावाल जग्गालाई उपलब्ध गराउने कुरा नगर सरकारको पनि हो अब यसको निम्ति तारबार गठबन्धन जे गरेर भए पनि असी मिटर खोलालाई कायम राखेर बाँकी अतिक्रमण भएको ठाउँ ठाउँलाई उकास दिनु नगरको पनि हो यता खोलामा आउने बाढीका कारण पीड़ित बनेकाहरूले खोलामा तटबन्धनको माग बर्ष्याउने गर्दै आए पनि स्थानीय सरकारबाट कुनै सम्बोधन नभएको गुनासो गरेका छन् प्राइम एस्ट्रीका लागि ताङबाट सुमन केसीको रिपोर्ट रूपन्देहीको बुटवलमा सामुदायिक कुकुरहरूको बन्ध्याकरण सुरु गरिएको छ उपमहानगरपालिकाभित्र रहेका सामुदायिक कुकुरहरूको वृद्धि दर कम गर्न रेबिज रोग फैलिन नदिन बन्द्याकरण तथा रेबिज विरुद्धको खोप लगाउन थालिएको हो भुटवाल उपमहानगरपालिकाको आयोजना र वातावरण तथा सामाजिक परिवर्तनका लागि युवासँगको सहकार्यमा तिन दिने अभियान सुरु गरिएको छ अभियानका क्रममा भित्रका सडकका कुकुरहरूको बन्द्याकरणले कुकुरको सङ्ख्यामा वृद्धि रोकिने उपमहानगरको विश्वास गर्ने क्रममा र आजदेखि हामी यो वन्यकरण सुरुवात हुनेछ जसले गर्दा हामीले कुकुरलाई घरमा चाहिँ पाल्ने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले आफ्नै घरभित्र परिसरमा राख्नु पऱ्यो यदि घरभन्दा बाहिर चाहिँ कुकुर छाडेर मनपरी चाहिँ छोडिदिने अवस्था फेला पऱ्यो भने हामी कार्यविधि बनाएर जरिमाना समेत गर्ने प्रयास हामीमा छौँ कुकुर पाल्नेहरूले सार्वजनिक स्थलमा दिशा पिसाब गराउनेलाई कारवाही गर्ने र आगामी वर्षदेखि भुटौलमा कुकुर पाल्नका लागि अनुमति लिनुपर्ने व्यवस्था बनाएको महानगर उपमहानगरपालिकाले जनाएको छ सहज पहुँच भएका कारण भुटवलमा छाडा चौपाए र कुकुरहरूको सङ्ख्या बढ्दै गएकाले त्यसलाई नियन्त्रण गर्न बन्ध्याकरण सुरु गरिएको उपमहानगरको भनाइ छ प्राइम न्युज जारी छ हामी ब्रेकपछि आउँछौँ ब्रेकपछि पुनः स्वागत छ अब बिजनेस न्युज नेपाल उद्योग वाणिज्य महासंघको आसन्न निर्वाचनमा वरिष्ठ उपाध्यक्ष पदका प्रत्याशी अञ्जन श्रेष्ठले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन् बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच श्रेष्ठले आफ्नो समूह घोषणा गर्दै प्रतिबद्धता पत्र सार्वजनिक गरेका हुन् प्रतिबद्धता पत्र सार्वजनिक गर्दै श्रेष्ठले चुनौती पूर्व आर्थिक संकट र व्यवसायीहरूको अवस्था सुधार गर्न महासंघमा सबल नेतृत्व आवश्यक रहेको बताए उनले वस्तुगत तर्फको उपाध्यक्ष पदमा रहँदा आफूलाई हौसला प्रदान गरेको र अनुभवका आधारमा

प्रमाणित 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 भइसकेको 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 छ छ छ विश्वव्यापी रूपमा पनि पनि भने नेपालको स्थितिमा अवस्था महासङ्घको कार्यक्षमता र प्रभावकारिता बढाउन प्रदेश तथा स्थानीय सरकारहरूसँग सहकार्य गर्दै दोहोरो कर प्रणालीमा सुधार व्यवसाय दर्ता सञ्चालन र खारेजी प्रक्रियामा सहजता घरेलु तथा साना उद्योग तथा व्यवसायहरूको समस्या समाधानका लागि महासङ्घ र स्थानीय सरकारहरूसँगको सहकार्यलाई विशेष जोड दिने श्रेष्ठले बताए स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको आयोजनामा वैशाख पहिलो साता काठमाडौँमा पावर समिट दुई हजार तेइस आयोजना हुने भएको छ इपानले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै हरित ऊर्जाको बजार विस्तारीकरण भन्ने नाराका साथ पावर समिट वैशाख पाँच र छ गते काठमाडौँमा हुने जनाएको हो तिसभन्दा बढी देशका तिन सय अन्तर्राष्ट्रिय प्रतिनिधिसहित सरकारका उच्च अधिकारी विद्युत उत्पादकहरू वित्तीय संस्थाहरू लगायतका प्रतिनिधिहरूको सहभागिता हुने पावर समिटको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने इपानले जनाएको छ आठौँ संस्करणको पावर समिट ऊर्जा क्षेत्रमा संलग्न सबैका लागि सञ्जाल बनाउने र एक अर्काबाट अनुभव आदान प्रदान गर्ने ठुलो अवसर भएको इपानका अध्यक्ष कृष्णप्रसाद आचार्यले जानकारी दिए सम्मेलनका क्रममा नेपाली जलविद्युत आयोजना र भारतीय क्रेताबीच प्रत्यक्ष विद्युत खरिद सम्झौताका लागि एमओयुमा हस्ताक्षर गर्ने कार्यक्रम छ बजाज मोटरसाइकलको नेपालका लागि आधिकारिक विक्रेता हंशीराज हुलासचन्द एन्ड कम्पनीले नयाँ वर्षको अवसर पारेर आकर्षक अफर ल्याएको छ बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा कम्पनीका निर्देशक अभिमन्यु गुल्छाले नेपालमा बजाज मोटरसाइकल भित्रिएको पच्चिस वर्ष पूरा भएको अवसरमा पच्चीस प्रतिशत कम रकममा बजाज मोटरसाइकल बिक्री गर्नु लागेको जानकारी दिए उनले आठ लाख सन्तुष्ट ग्राहकलाई सेवा दिन पाएकोमा खुशी उल्लेख गर्दै यसरी नै सेवा प्रदान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् तपाईँले नेपालको मोटरसाइकल इन्डस्ट्री हेर्नुभयो भने यो अलि फरक छ इन्डियाको इन्डस्ट्री भन्दा नेपालमा एक सय पचास र एक सय पचासको माथिको सेगमेन्ट कस्टमरले बढी रुचाउँछन् सो एक सय पच्चिस एक टाइममा जब ठुलो सेगमेन्ट थियो आजको दिनमा त्यो फोर्थ लार्जेस्ट सेगमेन्ट भइसक्यो र लार्जेस्ट सेगमेन्ट भनेको एक सय पचासदेखि दुई सय दुई सय बिसको सेग्मेन्ट छ सो अवश्य मार्केट डाइनामिक नै चेन्ज भएको छ अलि स्पोर्टिङ अलि मोर हायर हायरसिसीको बाइकको तर्फ बजाजले पटक नयाँ वर्ष दुई हजार असीको अवसर पारेर अफर ल्याएको हो सन् उन्नाइस सय अन्ठानब्बेदेखि नेपाली बजारमा बिक्री वितरण गर्न शुरू भएको बजाज मोटरसाइकल अहिले पनि सर्वाधिक रुचाइएको मोटरसाइकलमा पर्छ क्रिकेटको एक दिवसीय अन्तर्राष्ट्रिय वरियतामा नेपालले एक स्थान सुधार गरेको छ अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले बुधबार सार्वजनिक गरेको वरियतामा नेपालले एक स्थान सुधार गरेको हो नयाँ वरियतामा नेपाल एक स्थान सुधार गरेर चौधौँ स्थानमा रहेको छ नयाँ वरियतामा नेदरल्याण्ड्सलाई पछि पार्दै नेपाल चौधौँ स्थानमा उक्लिएको हो नेपाल भन्दा पछाडि नेदरल्याण्ड्स ओमान नामेबिया अमेरिका एवै र पपुवा नेविनी रहेका छन् एसोसिएट राष्ट्रतर्फ स्कटल्याण्ड शीर्ष स्थानमा कायमै रहेको छ स्कटल्याण्ड बाह्रौं स्थानमा कायम रहेको छ एसोसिएट राष्ट्रमा नेपालभन्दा अगाडि स्कटल्याण्ड मात्र रहेको छ यसैबीच एसिसी प्रिमियर लेगका लागि नेपाली राष्ट्रिय टोलीले तयारी तीव्र गतिमा अगाडि बढाएको छ नेपाली क्रिकेट टोलीले त्रिवी क्रिकेट मैदानमा अभ्यास जारी राखेको छ एसिसी प्रिमियर लेगमा आयोजक नेपालसँगै मलेसिया कुवेत युए ओमान कतार साउदी अरेबिया सिङ्गापुर हङकङ र रा, वहराइन रहेका छन् प्रतियोगिता वैशाख पाँचदेखि अठार गतेसम्म त्रिवी क्रिकेट मैदान र मुलपानी मैदानमा हुनेछ यस प्रतियोगितालाई रोड टु एसिया कपको रूपमा हेरिएको छ प्रतियोगिताको विजेताले एसिया कपमा स्थान बनाउनेछ नेपाल क्रिकेट सङ्घले एक्काइस सदस्यीय नेपाली टोलीको प्रारम्भिक टोली घोषणा गरिसकेको छ उनीहरू अहिले त्रिवी क्रिकेट मैदानमा मुख्य प्रशिक्षक मन्टी देसाईबाट प्रशिक्षण लिइरहेका छन् हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ जाँदै जाँदै हेडलाइन्स पुनः एकपटक प्रचण्ड सरकारले चार महिनामा दोस्रो पटक न्यूनतम साझा कार्यक्रम भोलि ल्याउँदै पुरानै विषयवस्तु समेटिने कार्यक्रमकै आधारमा सरकार पाँच वर्ष टिक्ने विश्वास राष्ट्रिय विकास परिषदको बैठक एक वर्षपछि भोलि बस्दै योजना आयोगले तय गर्यो आरोपमा श्रीमतीले दिएको उजुरी पछि न्यायाधीश भुवन गिरी विरुद्ध पक्राउ पक्राउ परेसँगै निलम्बनमा पर्ने प्रहरी अनुसन्धानमा

प्राइम न्यूज अहिलेलाई सकियो पछिको प्रस्तुति जनता जान्न चाहन्छन् धमलाको साथमा हेर्दै गर्नुहोला